नमस्ते दर्शक बिन अहिले चाहिँ मोरङको उर्लाबारी एक मिलन चोकमा चाहिँ रियन मोटरसाइकल वर्कसपमा चाहिँ सर्प पस्यो भनेपछि चाहिँ सर्प छ अरे यहाँ ट्याङ्कीमा कुन सर्प हो के हो थाहा छैन अब हेरौँ कुन छ म उद्धार गर्नेछु कहाँ छ यहाँ पसेको अरे यो निकाल्नु मिल्छ उता भाइ त्यो ट्याङ्की नै यो ट्याङ्कीमा सामा छ त्यो निकाल्नु त्यो ठुलो चाहिँ ठुलो निकाल्दा हुँदैन एकजना मुनि यो भएको छ मुनि चुहिएको छ सबै सार्ने त्यसलाई उयो हुन्छ नि एउटा के लगाएर तार लगाएर तारले माथिबाट पुग्नु न त्यसलाई मिलिहाल्छ त कत्र छ सानो उतापट्टि मारेको छ अर्कोपट्टिबाट यहाँ कहाँ पसेको त्यहाँ भित्रै छ यो प्लास्टिक पनि लगाएको पहिल्यै लगाएको छ यहीँ छ त कतिखेर भानी के पर भयो किन भा यहाँ कुद्दैछ कताको पसि गयो यहाँ रहेछ सर्प चाहिँ होइन सर्प चाहिँ ट्याङ्कीभित्र छ है यसलाई कसरी निकाल्ने भन्ने कुरा हो क्या यतापट्टि पकायो यो बाइकको ट्याङ्कीमा चाहिँ पुरा सर्प रहेछ अब कुन सर्प हो निक्लिनु खोज्छ पछि जान्छ देख्यो यस्तोमा पनि पस्छ है सर्प होसियार सिगारे सर्प जस्तो देखियो उता देखिरहेको छ नि त्यता त डर है यहाँनिर गोलोहरू भयो ट्याङ्की फाल्न ट्याङ्की हो
कि बनाउने यहाँ हेर न चेप्टी मेरे ग्यारेज में सर्प थैंक यू सिगारे सर्प अभी चल कौन कौन निकली गई सर्प और क्या ये सर्प सर्प दाइले उद्धार करते हुए दाई को कल आई छुच्चो होद उधार कर्ता ये होद डर भर नी न अलिक मुनि मुनि आइज आइज सर्प नचन कपर हेड ट्रिंकेट सिगारे सर्प सिगारे सर्प भन्छन् नेपालीमा अंग्रेजी चाहिँ कपर हेड अबिसालो ए यहाँ यो टोपी छ पिस हुँदैन यसको विशालोमा छ एउटा बट्टा छ भाइ लाग्दैन एउटा बट्टा देऊ त भाइ म लाएर लान्छु होला अन्डा खान्छ तर अलिक ठुलो हुन्छ अन्डा खाने सर्प पनि भन्छ यत्रो छैन एउटा उयो चक्लेट पोल्दैन डर आयो भने चाहिँ फेरि मरिन्छ पनि यस्तो डराउनु भएन अविशाल हो किन डराउनुहुन्छ सर्प चाहिँ चिन्नुपर्छ कि कुन विशाल हो अविशाल सिगारे सर्प भन्छ मर्दैन अब मलाई यहाँ टोकिसक्यो त यहाँ ब्लडै निकाल्छ अब म मर्छु त दाइको टेङ्कीभित्र छिरिरहेको थियो डर लागिरहेको छ दाइ चाहिँ पुरा उद्धार गर्दाहरू टोके पनि केही हुँदैन रहेछ भन्ने बुझ्यो है एउटा बट्टा चाहियो कि यो माला लाउँछु टाउको सामान दिन लाउँछु टाउको सामान दिन लाएर बनाइदिनु ल तर टिकट